साथीहरु तपाईहरु मध्ये धेरैजसो विदेश जाने परखाइमा हुनुहुन्छ वा तयारीमा हुनुहुन्छ र त्यो तयारी गर्दै गर्दा तपाईहरुले पुलिस रिपोर्ट चाहिँ बनाउनु पर्ने हुन्छ र पुलिस रिपोर्ट बनाउनको लागि लाइनमा बस्ने झन्झटबाट चाहिँ तपाईहरु मुक्त चाहनुहुन्छ भने आज म तपाईहरुलाई अनलाइन मार्फत पनि हामीले कसरी चाहिँ पुलिस रिपोर्ट चाहिँ तयार पार्न सक्छौ त्यो चाहिँ यस भिडियोमा तपाईहरुलाई सिकाउन लागिरहेको छु तपाईले पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला नमस्कार साथीहरु म पशुपति जीसी आफूले जानेको अनि सिकेको कुरा अरूलाई सिकाउने मान्छे तपाईहरुले घरमै बसेर कसरी चाहिँ सजिलैसँग अप्लाई गर्न सक्नुहुन्छ र अप्लाई गरिसकेपछि त्यसलाई चाहिँ कसरी चाहिँ हामीले लिन सकिन्छ त्यसको सम्पूर्ण प्रोसेसहरु सिकाउनको लागि अब म तपाईहरुलाई ढिला नगरीकन चाहिँ डेस्कटपको स्क्रिनमा लगेर तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु र त्यहाँ जानु भन्दा पहिले हाम्रो यस च्यानलमा तपाईहरु पहिलो पल्ट हुनुहुन्छ र पहिलो पल्ट भिजिट गर्दै हुनुहुन्छ र हाम्रो यस च्यानललाई तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गर्दिनु होला र भिडियोलाई लाइक पनि गर्दिनु होला भन्दै अब चाहिँ ढिला नगरीकन तपाईलाई डेस्कटप तर्फ लगेर चाहिँ जान्छु जाऊ अब डेस्कटप तर्फ डेस्कटपमा आइसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ पुलिस रिपोर्ट नेपाल भनेर सर्च गर्नुपर्ने हुन्छ र यहाँ भनेको छ अनलाइन पुलिस क्लियरेन्स सर्टिफिकेसन सिस्टम नेपाल पुलिस भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नुस् र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईलाई भनिरहेको छ तपाईहरु देखिराख्नु पनि भएको होला आवेदन दिदा निम्न कुराहरुमा विशेष ध्यान दिनु हुन अनुरोध भनिएको छ जुन चाहिँ प्रहरी प्रधान कार्यालयले नक्सालले जारी गरेको छ र यहाँ भनेको छ फोटो अपलोड गर्दा दिएको नमुना अनुसारको 50 केबी भन्दा माथि पासपोर्ट साइज जेपीजी फर्मेटमा अपलोड गर्नु होला भनेको छ र त्यसैगरी दोस्रोमा भनेको छ आफ्नो ठेगाना भर्दा तपाईको नागरिकता प्रमाणपत्रमा उल्लेख गरिएको थाई ठेगाना अनुसार भर्नु होला भनेको छ र त्यसैगरी तेस्रोमा भनेको छ राजधानी जारी स्थान भर्दा तपाईको पासपोर्टको पेज नम्बर 3 मा भएको छाप सिल अनुसार भर्नु होला भनेर चाहिँ प्रहरी प्रधान कार्यालय कार्य एवं अपराध अनुसन्धान विभाग चाल चलन शाखाले चाहिँ यसरी चाहिँ भनेको छ यसलाई म इन्टु गर्छु र यहाँ देखिराख्नु भएको छ यहाँ भनेको छ अनलाइन पुलिस क्लियरेन्स रजिस्ट्रेसन सिस्टम भनेको छ भन्छ यता लगइन छ र यता रजिस्टर छ र तपाईहरुले आईडी बनाइसक्नु भएको छ र अकाउन्ट क्रिएट गरिसक्नु भएको छ भन्छ त्यस्तै लगइन गर्दा पनि हुन्छ र हाम्रो नयाँ भएको हुनाले यहाँ रजिस्टरमा क्लिक गर्नुस् र रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ चाहिँ भनिएको छ बिफोर यु साइन अप हु आर यु भनेको छ र तपाई आई एम नेपाली हो कि वा फर्जिनर हो कि आई एम रिफ्युजी हो कि हो तपाई जस्तै नेपाली हुनुहुन्छ वा विदेशी हुनुहुन्छ वा शरणार्थी के हुनुहुन्छ त्यो चाहिँ तपाईले उल्लेख गर्नुपर्ने हुन्छ अब म चाहिँ नेपाली भएको हुनाले नेपालीमा क्लिक गर्नुस् र नेक्स्ट गर्नुस् नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ भनिएको छ डकुमेन्ट रिक्वायर्ड फर नेपाली एप्लिकेशन भनेको छ यहाँ चाहिँ युजर इमेज चाहिन्छ र इफ द एप्लिकेशन बिलो 60 इयर्स माइनर सर्टिफिकेट इज रिक्वायर्ड भनेको छ र तपाई चाहिँ अब 16 वर्ष भन्दा कमको हुनुहुन्छ भने चाहिँ जुन नाबालक हुनुहुन्छ त्यसको लागि चाहिँ सर्टिफिकेट चाहिँ आवश्यक पर्दछ भनेको छ र इफ द एप्लिकेशन एबव 16 इयर्स तपाई चाहिँ 16 वर्ष भन्दा माथि हुनुहुन्छ भने तपाईलाई सिटिजनशिप को सर्टिफिकेट चाहिँ चाहिन्छ अनि नागरिकताको आवश्यक पर्छ भनेको छ र यसैगरी चाहिँ तपाईको रजिस्टर गर्दाखेरि चाहिँ आफ्नो सबै नेम जस्तै तपाईको म्यारेज सर्टिफिकेट रिक्वायर्ड चाहिन्छ जस्तै तपाईको फ्यामिलीको नेमहरु त्यस्तो चाहिँ हुनु पर्दछ भनिएको छ र यो सम्पूर्ण तपाईले हेर्नुहुन्छ यहाँ एड्रेस भेरिफिकेसन देखि लिएर सबै छ भनेर चाहिँ भनिएको छ र त्यो एप्लिकेशन चाहिँ अप्लाई भिजा पर्पजको लागि हो भने चाहिँ तपाईको पासपोर्ट डकुमेन्ट चाहिँ आवश्यक पर्दछ भनिएको छ र इफ द एप्लिकेशन इज लिविंग फर इन कंट्री डिपार्ट डकुमेन्ट इज रिक्वायर्ड भनेको छ जस्तै अब अरु कंट्रीको लागि हो भने चाहिँ त्यसको डिपार्ट जस्तै ट्याग डकुमेन्ट पनि आवश्यक पर्दछ भनेको छ र तपाईले त्यो अनुसार चाहिँ भर्न सक्नुहुन्छ र अब रजिस्टर भर्दा खेरि तपाईले के ध्यान दिनुपर्छ भने तपाईको जुन चाहिँ पासपोर्ट वा सिटिजनशिपमा जे नाम छ त्यो नाम चाहिँ हाल्नु होला र म यहाँ चाहिँ हाल्न लागिरहेको छु त तपाई मेल फीमेल के हो त्यो चाहिँ चोज गर्नु होला अनि चाहिँ यहाँ आफ्नो मोबाइल नम्बर चाहिँ हान्नु होला आफ्नो इमेल चाहिँ हान्नु पर्ने हुन्छ र तपाईले आफ्नो इमेल पनि हान्नु होला आफ्नो इमेल नम्बर हान्छ यहाँ चाहिँ एउटा चाहिँ क्याप्चा रहेको हुन्छ क्याप्चा चाहिँ तपाईको नम्बरको रूपमा चाहिँ रहेको हुन्छ त्यो नम्बर चाहिँ तपाईले यहाँ हाल्नु पर्ने हुन्छ र हानिसकेपछि सम्पूर्ण फिल अप गरिसकेपछि यहाँ चाहिँ रजिस्टरमा क्लिक गर्नुस् र यहाँ रजिस्टर सक्सेसफुली चेक योर इमेल भनेको छ र चाहिँ हाम्रो जुन इमेलमा चाहिँ गएको हुन्छ त्यो इमेल तपाईले जुन तपाईको मोबाइलमा आको हुन्छ त्यो मोबाइलमा भएको इमेल अनि त्यहाँ चाहिँ पासवर्ड पनि गएको हुन्छ जुन चाहिँ टेम्पोररी पासवर्ड रहेको हुन्छ त्यो चाहिँ यहाँ हाल्नु पर्ने हुन्छ त्यस लगइन गर्नको लागि अब तपाईले त्यो हाल्नुस्
यति आइसकेपछि यहाँ चाहिँ लगइन गर्नुहोस्. लगइन चाहिँ यहाँ भइसकेको छ र यहाँ भइसकेपछि यहाँ चाहिँ करेन्ट पासपोर्ट हाल्नु पर्ने, जुन चाहिँ पासपोर्ट चाहिँ चेन्ज पासपोर्ट भनेको छ. सुरुमा चाहिँ पासपोर्टलाई चेन्ज गर्नुपर्ने हुन्छ. यहाँ चाहिँ जुन पहिलोको पासपोर्ट छ त्यो पासपोर्ट तपाईँले हालेर चाहिँ नयाँ पासपोर्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ. त्यो चाहिँ तपाईँले यहाँ गर्नु सक्नुहुनेछ. पहिलोको पासपोर्ट हाल्नुहोस् यो करेन्ट पासपोर्टमा, जुन चाहिँ मोबाइलमा आएको छ त्यो हाल्नुहोस्, अनि न्यू पासपोर्ट तपाईँले आफ्नो पासपोर्ट हाल्नुहोस् जुन चाहिँ राख्न चाहनुभएको छ त्यो पासपोर्ट हाल्नुहोस् र त्यही सेम पासपोर्ट चाहिँ यहाँ चाहिँ हालेर यसलाई कन्फर्ममा क्लिक गर्नुहोस्. पासपोर्ट चेन्ज प्लिज रि लगइन भनेको छ र अब हाम्रो पासपोर्ट चाहिँ चेन्ज भइसकेको छ र अब हामीले यसलाई लगइन गर्छौँ. जुन चाहिँ इमेल र पासवर्ड हालेर फेरि हामी लगइन गर्दैछौँ र लगइन गरिसकेपछि यहाँ सुरुमा भनेको छ युजर इमेल स्याम्पल चाहिँ यस्तो हुनुपर्दछ भने, जुन चाहिँ 4.5 cm चाहिँ हाइट हुनुपर्दछ, 3.5 cm चाहिँ वाइट हुनुपर्दछ भनेको छ. र यसरी चाहिँ तपाईँको एकदमै प्लेन ब्याकग्राउन्ड भएको हुनुपर्दछ र दुईवटा कानहरू पनि पूर्ण रूपमा चाहिँ देखिनु पर्दछ भनिएको छ. र यति भइसकेपछि यसलाई क्लोज गर्नुहोस् र यहाँ तपाईँले आफ्नो नाम हाल्नुहोस् र यहाँ आफ्नो लास्ट नेम चाहिँ हाल्नुहोस् र यहाँ चाहिँ आफ्नो जुन फादरको नेम हाल्नुहोस् अनि यहाँ चाहिँ तपाईँको आफ्नो मदर आमाको नेम हाल्नुहोस्, डेट अफ बर्थ हाल्नुहोस् र यति हालिसकेपछि यहाँ जेन्डर अनि चुज इमेज गरेर यसलाई नेक्स्ट गर्न सक्नुहुन्छ. यहाँ चाहिँ सम्पूर्ण अब चाहिँ मैले आफ्नो बुवाको र आमाको नाम चाहिँ यहाँ हाल्न लागिरहेको छु, तपाईँले पनि त्यो चाहिँ हाल्नु होला. र यहाँ हालिसकेपछि यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ हाल्नुहोस्, इस्वी सम्बतमा चाहिँ तपाईँले विक्रम सम्बतमा हाल्नु पर्ने हुन्छ, यहाँ चाहिँ हाल्नुहोस्. यति गरिसकेपछि यहाँ चाहिँ अटोमेटिक चाहिँ तपाईँको एडीमा चाहिँ इस्वी सम्बतमा चाहिँ कन्भर्ट गर्दछ र यहाँ तपाईँले आफ्नो इमेज चाहिँ हाल्नुपर्ने हुन्छ र इमेजमा तपाईँको मिनिमम पनि 50 KB चाहिँ हुनुपर्दछ. र यहाँ गइसकेपछि यहाँ चाहिँ तपाईँले इमेज चाहिँ चुज गर्नुपर्ने हुन्छ. यहाँ चाहिँ इमेज पनि चुज भइसकेको छ र यहाँ चाहिँ तपाईँले आफ्नो इमेल चाहिँ अटोमेटिकै आएको हुन्छ र मोबाइल नम्बर पनि अटोमेटिक आएको हुन्छ र जेन्डर मेल भनेको छ र तपाईँले अब सिलेक्ट यर एप्लिकेसन पर्पोज भन्छ, के को लागि चाहिँ तपाईँले गर्न खोज्नु भएको हो भनेको छ, अहिले भिसा पर्पोजको लागि हो वा नट फर भिजा पर्पोज. अहिले चाहिँ भिजा पर्पोजको लागि चाहिँ होइन, मैले अहिले चाहिँ नट फर भिजा पर्पोजको लागि चाहिँ मैले क्लिक गरेँ र यहाँ चाहिँ नेक्स्टमा क्लिक गरेँ. यति गरिसकेपछि अब हाम्रो एड्रेस भन्ने अप्सनमा आउँछ र एड्रेस डकुमेन्ट र सेल्फ डिक्लेरेसनदेखि लिएर कन्फर्मेसन जानुपर्ने हुन्छ र यहाँ चाहिँ अब एड्रेसमा चाहिँ एड्रेस इन सिटिजनसिप भन्दछ र सिटिजनसिपमा भएको एड्रेस भनेको छ र यहाँ चाहिँ तपाईँहरूले जुन चाहिँ तपाईँको सिटिजनसिप यानि कि नागरिकतामा जुन चाहिँ एड्रेस रहेको छ त्यो एड्रेस चाहिँ यहाँ फिलअप गर्नुपर्ने हुन्छ. त्यसको लागि तपाईँलाई क्लिक गर्नुहोस् र यहाँ चाहिँ एज पर ओल्ड फर्म्याटमा भनेको छ, यहाँ चाहिँ तपाईँले ओल्ड फर्म्याटमा गर्नुपर्ने हुन्छ. यहाँ चाहिँ क्लिक गर्नुहोस् तपाईँ कहाँको हुनुहुन्छ त्यो चाहिँ यहाँ हाल्नु होला. र अहिले चाहिँ न्यू फर्म्याटमा के रहेको छ त्यो चाहिँ हामीले यहाँ अपडेट गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ. र अहिले चाहिँ लुम्बिनी प्रदेश भएको छ, डिस्ट्रिक्ट पनि तपाईँले हाल्नुपर्ने हुन्छ. अनि अहिले चाहिँ तपाईँको गाउँपालिका नगरपालिका के छ त्यो चाहिँ हाल्नुपर्ने हुन्छ. म्युनिसिपालिटी भनेको छ यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ. वार्ड नम्बर कति रहेको छ त्यो पनि तपाईँले हाल्नुहोस् र टोलको नाम पनि राख्नुपर्ने हुन्छ. भनिसकेपछि अब चाहिँ तपाईँले यहाँ चाहिँ एड्रेस भेरिफिकेसन डकुमेन्ट बसराई कागजातको प्रतिलिपि भनेको छ, तपाईँ चाहिँ बसराई गरेर आउनु भएको छ भने यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ. र अहिले चाहिँ मेरो बसराईको कागज प्रति चाहिँ छैन, तपाईँ नहाल्दा पनि हुन्छ यसलाई चाहिँ. र यहाँ चाहिँ फोन जुन चाहिँ इन्फर्मेसन भन्छ द इन्फर्मेन्ट द्याट यु ह्याभ चुज युर प्लेस इन युर सर्टिफिकेट रिपोर्ट भनेको छ, त्यो चाहिँ हाल्नुपर्ने हुन्छ. यहाँ चाहिँ अब मैले ओल्ड एड्रेस नै राख्दिएँ. अनि त्यति गरिसकेपछि अब दाङ भएको छ हाम्रो बसाइनपछि अब चाहिँ यहाँ तपाईँले करेन्ट एड्रेस चाहिँ कुन रहेको छ भनेको छ, सेलेक्ट यहाँ एड्रेस पर्मेन्ट तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, अहिले चाहिँ विदेशमा हुनुहुन्छ भने चाहिँ फन्डिजनमा क्लिक गर्न सक्नुहुन्छ, नेपालमै हुन्छ भने नेपालमा क्लिक गर्नुहोस् र नेपालमा क्लिक गरिसकेपछि यहाँ सेम एज सिटिजनसिप एड्रेसमा नै हुनुहुन्छ भने चाहिँ यही नै क्लिक गर्नुहोस्. प्रदेश अनि यही मेन भएको कुराले चाहिँ म चाहिँ हिँड्ने छु र तपाईँ अनत्र हुनुहुन्छ भने तपाईँले त्यहाँको चाहिँ एड्रेस चाहिँ फिलअप गर्न सक्नुहुनेछ. सबै भइसकेपछि अब यसलाई नेक्स्टमा क्लिक गर्नुहोस्.
नेक्स्ट मा यहाँ डकुमेन्ट भन्छ र डकुमेन्ट को अब सर्टिफिकेट टाइप भनेको जस सिटिजनशिप र अब तपाईको नाबालक कोही हुनुहुन्छ भने चाहिँ माइनर सर्टिफिकेट चाहिँ हाल्नु पर्ने हुन्छ र माइनर सर्टिफिकेट मा चाहिँ तपाईको माइनर सर्टिफिकेट को नम्बर इश्यु डेट हो तिनीहरु चाहिँ राख्नु पर्ने हुन्छ र यहाँ चाहिँ म सिटिजनशिप चाहिँ राखेको छु र तपाईले यहाँ सिटिजनशिप को नम्बर चाहिँ पेस्ट गर्नु पर्ने हुन्छ र सिटिजनशिप इश्यु डेट चाहिँ कहिले भएको त्यो हाल्नु पर्ने हुन्छ र इश्यु डिस्ट्रिक्ट चाहिँ कहाँ हो त्यो पनि हाल्नु पर्ने हुन्छ र यहाँ चाहिँ तपाईले जुन चाहिँ सिटिजनशिप को नागरिकता को अगाडी को भाग र पछाडी को भाग चाहिँ तपाईले यहाँ राखेर चाहिँ त्यहाँ नेक्स्ट गर्नु पर्ने हुन्छ अब म सबै चाहिँ फिल अप गर्दै छु यति हान्छेपछि यहाँ चाहिँ तपाईले इमेज चुज गर्नु पर्ने हुन्छ जुन चाहिँ नागरिकता को अगाडी को भाग र यहाँ चाहिँ तपाईको पछाडी को ब्याक साइड को फ्रन्ट साइड र ब्याक साइड को हाल्नु पर्ने हुन्छ यहाँ चाहिँ ब्याक साइड को हालिसकेपछि अब चाहिँ तपाईले यसलाई नेक्स्ट मा क्लिक गर्नुहोस् नेक्स्ट मा क्लिक गरिसकेपछि यहाँ चाहिँ भनेको छ सेल्फ डिक्लेरेसन भनेको छ तपाई चाहिँ अब दुई ह्याप क्रिमिनल हिस्ट्री तपाईको चाहिँ क्रिमिनल हिस्ट्री छ कि छैन जस्तै कुनै पनि क्रिमिनल अपराध मा चाहिँ तपाई सामले हुनुहुन्थ्यो कुनै केस चाहिँ तपाईलाई पुलिस केस परेको थियो भने त्यो पुलिस केस कुन टाइप को हो त्यो सम्पूर्णहरु चाहिँ डिटेल चाहिँ खुलाउनु पर्ने हुन्छ कुन डेट मा भएको थियो कुन अफिस मा त्यो सम्पूर्ण चाहिँ तपाईले यहाँ तपाईले चाहिँ यो रेकर्डहरु चाहिँ खुलाउनु पर्दै हुन्छ र मेरो चाहिँ नभएको भने नो मा गर्नु तपाईको छैन भने पनि नो मा क्लिक गरेर नेक्स्ट गर्नुहोस् नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ तपाईको पर्सनल इन्फर्मेसन भनेको छ कन्फर्मेसन गर्नु पर्ने हुन्छ तपाईले यहाँ चाहिँ तपाईको ठीक छ कि छैन भनेर चाहिँ चेक गर्नुहोस् यहाँ चाहिँ तपाईको फर्स्ट नेम यो हो कि हैन सम्पूर्ण चाहिँ हेर्नुहोस् र यो सबै चाहिँ भइसकेपछि यहाँ चाहिँ टिक लगाउनुहोस् र यहाँ चाहिँ जुन यो क्याप्चा रहेको छ यो चाहिँ हाल्नुहोस् यो हालिसकेपछि एकचोटि फेरि एकचोटि म हेर्छु यो सम्पूर्ण ठीक भइसकेपछि अब तपाईले यहाँ चाहिँ सबमिट गर्नुहुन्छ यहाँ चाहिँ सबमिट मा क्लिक गर्नुहोस् र हाम्रो चाहिँ भ्यू एप्लिकेशन स्टेटस भनेको छ तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ हाम्रो चाहिँ इन प्रोग्रेस छ योर एप्लिकेशन ह्याज नॉट बीन भेरिफाइड भनेको छ र केही समयपछि हाम्रो चाहिँ एप्लिकेशन आईडी चाहिँ यति रहेको छ तपाईले यहाँ पनि हेर्न सक्नुहुनेछ र केही समयपछि चाहिँ तपाईले एक दुई दिनपछि यहाँ चाहिँ तपाईले हेरेर तपाईलाई नजिक जुन अब तपाई काठमाडौँमा गएर चाहिँ नक्सालमा गएर त्यहाँबाट चाहिँ तपाईले लिन सक्नुहुनेछ सबै तपाईहरुले हेरि सक्नु भयो र हेरिसकेपछि तपाईको यो चाहिँ प्रोग्रेस मात्र रहिरहेको हुन्छ र तपाईले 24 घण्टा वा एक दिन वा दुई दिनपछि तपाईले त्यहाँ हेर्नुभयो भने चाहिँ भेरिफाई भएको हुन्छ र त्यो भेरिफाई भइसक्यो भने तपाईले नजिकको जुन हाम्रो अब नक्सालमा रहेको छ त्यहाँ चाहिँ गएर तपाईहरुले आफ्नो पुलिस रिपोर्ट चाहिँ त्यहाँबाट चाहिँ लिन सक्नुहुनेछ आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र राम्रो लाग्यो भने चाहिँ जति पनि साथीहरु विदेश जाँदै हुनुहुन्छ त्यो साथीहरुलाई तपाईहरुले शेयर गर्न नबिर्सिनु होला भन्दै छिटो नयाँ भिडियोमा भेट्ने बाचा सहित आजलाई बिदा चाहन्छु होस् त नमस्कार तपाईको दिन शुभ रहोस् जय नेपाल